नमस्कार, म अभिषेक लामिछाने यहाँलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज फेरि एउटा इम्पोर्टेन्ट मार्केट अपडेट ल्याएर हजुरहरूमाझ हामी प्रस्तुत भइ नै सकेका छौँ र यो चाहिँ अ, विगत नेप्सेको कस्तो मुभ रह्यो र अब चाहिँ नेप्सेको आउने दिनहरूमा कस्तो मुभ हुन सक्छ भन्ने सन्दर्भमा हामीले टेक्निकल एनालिसिस युज गरेर नेप्से र केही सब इन्डिसेसहरू ब्याङ्किङ, हाइड्रो पावर र माइक्रो फाइनेन्सको टेक्निकल एनालिसिस गरेर चाहिँ हजुरहरूमाझ हामीले प्रस्तुत गर्दैछौँ आजको भिडियोमा। अ, रिसेन्टली नेप्सेलाई हेर्ने हो भने नेप्से 2032 मा क्लोजिङ भएको देखिन्छ। 2118 सम्मको हाई बनाएर तल झरेको नेप्से फेरि 2100 सम्म पुगेर त्यहाँबाट चाहिँ तपाईँको अलिकति तल झरिरहेको देखिन्छ। क्यान्डलस्टिक प्याटर्नलाई हेर्दाखेरि इफ नेप्से चाहिँ तपाईँको 2022 भन्दा तल क्लोज हुन्छ, यो जुन ग्रीन क्यान्डल बनाएको थियो, यो ग्रीन क्यान्डल भन्दा चाहिँ तपाईँको तल आएर क्लोजिङ हुन्छ भने अलिकति बियरिश सेन्टिमेन्ट हामीलाई कन्फर्मेसन हुने थियो। त्यो कुन बुलिस क्यान्डल भनेको भन्दाखेरि यो बुलिस क्यान्डलको चाहिँ तपाईँको लो भन्दा तल आएर चाहिँ क्लोज भएको भए अलिकति यो बियरिश सेन्टिमेन्ट कन्फर्मेसन हुन्थ्यो, जस कारणले गर्दा तपाईँको यसको पहिलो सपोर्ट जुन चाहिँ 1940 मा देखिन्छ त्योसम्म आएर चाहिँ सपोर्ट लिन सक्ने सम्भावना देखिन्छ भने अझैसम्म पनि त्यो कुरा कन्फर्मेसन नभएको कारणले गर्दाखेरि हामीले पूर्ण रूपमा यो 1940 सम्म नै झरिहाल्छ आउने दिनहरूमा, भोलि पर्सि नै भनेर भन्न सकेका छैनौँ। इफ भोलि पर्सि चाहिँ तपाईँको 2022 क्लोज गरेर तल आउँछ भने त्यसपछि चाहिँ पहिलो सपोर्ट जुन चाहिँ 1940 मा देखिएको छ त्यसलाई टेस्ट गर्न सक्ने सम्भावना देखिएको छ भने बजारको दोस्रो सपोर्ट चाहिँ जुन चाहिँ अल टाइम हाई थियो नेप्सेको 1881 देखि लिएर चाहिँ तपाईँको 1914 सम्मको रेन्ज, यो रेन्जलाई चाहिँ हामीले सेकेन्ड सपोर्टको रूपमा लिएका छौँ र इफ यो चाहिँ तपाईँको भोलि अर्थात् पर्सि आउने दिनहरूमा 2022 भन्दा तल क्लोज नभई अहिलेकै रेन्जमा सपोर्ट लिएर माथि जान्छ भने यसको पहिलो रेसिस्टेन्स चाहिँ तपाईँको 2100 देखि 2118 सम्म रहेको हामीले देख्दछौँ। यसै गरी बजारको भोलिको मुभ अर्थात् आउने दिनको मुभ कस्तो हुन्छ भन्ने सन्दर्भमा हामीले त्यहाँसम्मको लागि चाहिँ लिएर यस्तो हुन सक्ने मुभ देखेका छौँ र यसै गरी तलपट्टि भोल्युममा हेर्ने हो भने पनि विगतका मुभहरूलाई भोल्युमले रेस्पेक्ट गरेको देखिन्छ र इन्डिकेटर वाइज जाने हो भने इन्डिकेटरमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। आरएसआईमा हेर्दाखेरि 60 मा आरएसआई 860 को आरएसआईले यस्तै धेरै पटक सपोर्ट लिएर माथि गएको हुनाले इफ यो चाहिँ तपाईँको 60 भन्दा तल ब्रेक हुन्छ भने करेक्सन कन्टिन्यू हुन सक्छ भन्ने कुराको हामी कन्क्लुजनमा जान सक्छौँ भने 60 को रेन्जमा सपोर्ट लिएर माथि जान्छ अर्थात् फर्किन्छ भने यहाँबाट पनि रिभर्स हुन सक्ने हामीले सन्दर्भ देखेका छौँ। अब यसै गरी ब्याङ्किङ सेक्टरमा चाहिँ 1493 मा क्लोजिङ देखिन्छ। कोभिडको बेलाको हाईलाई केही समय अगाडि ब्रेक गरेर लगभग 1620 सम्म पुगेको ब्याङ्किङ सेक्टरको इन्डेक्स अहिले चाहिँ तपाईँको 1493 मा देखिन्छ। यो चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दा इमिडिएट सपोर्टको रेन्जमा देखिन्छ जुन चाहिँ कोभिडको बेलाको हाई बनाएको थियो। यो रेन्जमा पनि ब्याङ्किङ सेक्टरले चाहिँ सपोर्ट लिएर माथि जान सक्ने देखिन्छ र यसलाई पनि ब्रेक गर्छ भने 1411 जुन चाहिँ रिसेन्ट लो थियो त्यसमा पनि पहिलो सपोर्ट देखिएको छ भने दोस्रो सपोर्ट चाहिँ तपाईँको 1350 देखि 1380 को रेन्जमा देखिएको छ। अब इफ ब्याङ्किङ सेक्टरले यो रेन्जमा सपोर्ट लिएर माथि जान्छ भने पहिलो रेसिस्टेन्स चाहिँ हामीले 1542 को रेन्जमा देखेका छौँ भने दोस्रो रेसिस्टेन्स भनेको योभन्दा पछिल्लो समयको हाई जुन चाहिँ 1620 को रेन्जमा देखेका छौँ र ब्याङ्किङ सेक्टरको इन्डिकेटरमा गएर हेर्दाखेरि आरएसआईमा हेर्ने हो भने जुन चाहिँ 65 ब्याङ्किङ सेक्टरको आरएसआईको हिस्ट्री हेर्दाखेरि 65 को आरएसआईलाई ब्रेक गर्दा राम्रो मुभ देखिएको थियो भने अहिले चाहिँ यसले 65 लाई तलको रेन्जमा ब्रेकडाउन गरेर 65 लाई चाहिँ तपाईँको रेसिस्टेन्सको रूपमा लिइरहेको हामीले देख्न सक्छौँ
र इफ 65 लाई ब्रेक गर्छ आउने दिनहरुमा र हामीले स्पेसिफाई गरेको इमिडिएट सपोर्टको रेन्जमा यसले सपोर्ट लिएर ट्रेन्ड रिभर्सल खालका क्यान्डलस्टिक प्याटर्न बनाउँछ र तलपट्टि भोल्युममा पनि सपोर्ट लिन्छ भने त्यसपछाडि हामीले यसको बुलिश मुभको लागि हामीले एन्टर गर्न सक्छौं भने अहिलेको लागि अलिकति बियरिश सेन्टिमेन्ट नै कायम छ बैंकिङ इन्डेक्समा पनि भनेर हामीले त्यो कन्क्लुजनमा पुग्यौं। र यसै गरी अबको नेक्स्ट सेक्टर भनेको माइक्रो फाइनान्स सेक्टर। माइक्रो फाइनान्स सेक्टरलाई हेर्दाखेरि रिसेन्ट टाइममा अलिकति हाई भोल्युम र बढी चाम देखिएको सेक्टरलाई हामीले माइक्रो फाइनान्स सेक्टरको रूपमा हेर्न सक्छौं। र यसै गरी अहिलेको सन्दर्भमा हेर्ने हो भने लास्ट ट्रेडिङ डेमा चाहिँ यसले चाहिँ तपाईको ग्रेभस्टोन डोजी टाइपको डोजी क्यान्डलस्टिक टाइपको प्याटर्न बनाएको थियो र त्यसले चाहिँ हामीलाई अलिकति इन्डिसिजन को इन्डिकेसन गर्छ र त्यो भन्दा अगाडि हेर्ने हो भने के देखिन्छ भने यो जुन पहिलाको रेसिस्टेन्स थियो यसलाई चाहिँ यो क्यान्डलले बुलिश क्यान्डलले ब्रेक गर्यो र तलपट्टि भोल्युमले पनि सेटिस्फाई गरेको हुनाले हामीले चाहिँ यसको ब्रेकआउटलाई चाहिँ जेन्युइन ब्रेकआउटको रूपमा लिएका छौं र यसपछि हामीले के पनि भन्न सक्छौं भने जुन यो रेन्जलाई ब्रेक गर्यो पछि लास्ट ट्रेडिङ डेको क्यान्डलले चाहिँ यो रेन्जलाई रिट्रेस गरेको रूपमा पनि हामीले लिन सक्छौं किनभने जुन हिसाबले भोल्युमले सपोर्ट गरिरहेको छ त्यो सन्दर्भले हेर्दाखेरि यो रेन्जलाई चाहिँ यसले टेस्ट गरेको अर्थात् रिट्रेस गरेर यो रेन्जलाई फेरि टेस्ट गरेको भन्ने कुरामा हामी त्यो कन्क्लुजनमा चाहिँ माइक्रो फाइनान्स सेक्टरमा पुगेका छौं भने पहिलो रेसिस्टेन्स 3434 देखिएको छ। पहिलो अहिले त ठ्याक्कै सपोर्टको रेन्जमा छ भने पहिलो सपोर्ट चाहिँ दोस्रो सपोर्ट चाहिँ तपाईको 2962 को रेन्जमा देखिएको छ भने तेस्रो सपोर्ट 2827 को रेन्जमा देखिएको छ। र यसै गरी अब माइक्रो फाइनान्स सेक्टरमा चाहिँ ट्रेडर्सहरुले हामीले स्पेसिफाई गरेको सपोर्ट भन्दा तल स्टप लस लिएर अहिलेको रेन्जमा चाहिँ तपाईको यो जुन ब्रेकआउट छ यसलाई भोल्युमले सेटिस्फाई गरेको हुनाले माइक्रो फाइनान्स सेक्टरमा चाहिँ अलिकति एन्टर गर्न सक्नुहुन्छ। र अब हाइड्रो पावर सेक्टरमा जाँदाखेरि हाइड्रो पावरको क्लोजिङ 1653 मा रहेको छ र पहिलो सपोर्ट जुन चाहिँ तपाईको 1642 मा देखिन्छ पहिला पनि यो रेन्जमा टेस्ट गरेर माथि फर्किएको थियो र यसै गरी अहिले पनि हामीले इफ यसले इमिडिएट सपोर्ट लियो भने जुन चाहिँ 1642 के रेन्जमा देखिन्छ त्यसपछाडिको सेकेन्ड सपोर्ट भनेको 1642 इमिडिएट सपोर्ट सेकेन्ड सपोर्ट 1482 भने पहिलो रेसिस्टेन्स जुन चाहिँ इफ यसले चाहिँ तपाईको सपोर्ट लिएर माथि गयो भने 1800 र दोस्रो रेसिस्टेन्स भनेको 1900 को रेन्जमा देखिएको छ। यसै गरी हाइड्रो पावर सब इन्डेक्समा चाहिँ तपाईहरुले के देख्नुहुन्छ भने अहिले 1653 को क्लोजिङ छ भेरी सेन्टिमेन्ट कायम छ तत्कालै एन्टर गर्नको लागि कुनै सुझाव छैन तर इफ हामीले स्पेसिफाई गरेको सपोर्टको रेन्जमा रिभर्सल प्याटर्न बनाउँछ भने हामीले स्पेसिफाई गरेका रेसिस्टेन्सहरुलाई टार्गेट बनाएर तपाईहरुले ट्रेड चाहिँ लिन सक्नुहुन्छ इफ त्यो पर्टिकुलर क्यान्डललाई भोल्युमले सपोर्ट गर्छ भने र यसलाई इन्डिकेटर्सहरु लगाएर हेर्दाखेरि आरएसआई मा के देखिन्छ त भन्दाखेरि आरएसआई मा डाउनफल देखिन्छ आरएसआई 50 को 53 को 54 को रेन्जमा छ 50 को लेभलमा पनि यसले सपोर्ट लिन सक्ने सम्भावना छ इफ 50 को लेभलमा सपोर्ट लियो भने त्यसपछाडी माथि क्यान्डलस्टिक र भोल्युमहरु हेरेर तपाईहरुले पोजिसन बनाउन सक्नुहुन्छ। अहिलेलाई रिसेन्टली अर्थात् तत्काल बियरिश सेन्टिमेन्ट नै हाइड्रो पावर सेक्टरमा कायम देखिएको छ भने माइक्रो फाइनान्स सेक्टरमा चाहिँ बुलिश सेन्टिमेन्ट देखिन्छ जसकारण ब्रेकआउट पछिको रिट्रेसमा तपाईले इमिडिएट सपोर्टको तल स्टप लस राखेर पोजिसन बनाउन सक्ने हामीले देखेका छौं जुन चाहिँ माइक्रो फाइनान्स सेक्टरमा। बैंकिङ सेक्टरमा चाहिँ पनि बियरिश सेन्टिमेन्ट कायम छ तर बजार इमिडिएट सपोर्टको जोनमा देखिन्छ इफ आरएसआई मा 65 को ब्रेकआउट आउँछ र सपोर्ट लिन्छ क्यान्डलस्टिक प्याटर्नले ट्रेन्ड रिभर्सल प्याटर्न देखाउँछन् भने पहिलो रेसिस्टेन्स 1542 र दोस्रो रेसिस्टेन्स 1620 लाई टार्गेट बनाएर तपाईहरुले बैंकिङ सेक्टरमा पनि इफ आउने दिनहरुमा त्यस्तो किसिमको सिनारियो देखियो भने पोजिसन बनाउन सक्नुहुन्छ तत्काल बियरिश सेन्टिमेन्ट नै कायम छ र ओभरअल नेप्सेको पनि फेरि पनि कुरा गर्दाखेरि
नेप्से 2022 भन्दा तल आएर क्लोजिङ आयो भने भोलि पर्सि आउने दिनमा बियरिश सेन्टिमेन्ट नै कायम रहेको र बियरिश सेन्टिमेन्ट नै कन्टिन्यू हुने कन्फर्मेसन जुन चाहिँ 1940 पहिलो सपोर्टसम्म देखिन्छ भने 2022 को लेभल चाहिँ के छ र भोलि पर्सि आउने दिनमा त्यो लेभललाई रेस्पेक्ट गरेर माथि जान्छ भने 2100 देखि 2118 को लेभल इमिडिएट रेसिस्टेन्स अर्थात् पहिलो रेसिस्टेन्सको रूपमा हामीले लिएका छौँ भने दोस्रो रेसिस्टेन्स चाहिँ 2380 को रेन्जमा देखिन्छ नेप्सेलाई हेर्दाखेरि। र आजको हाम्रो भिडियो यही नै अन्त्य गरौँ। तपाईलाई हाम्रो भिडियो कस्तो लागेको छ कमेन्ट गर्न सक्नुहुन्छ र आउने दिनहरुमा कस्तो भिडियोको अपेक्षा गर्नुभएको छ त्यसको बारेमा पनि हजुरहरुले हामीलाई सल्लाह र सुझाव दिन सक्नुहुन्छ। आजको भिडियो यही अन्त्य गरौँ। हस्, धन्यवाद।